प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त। रवि लामिछानेले सोधे मध्यरातमा कांग्रेस एमाले बीच भएको सहमति कसलाई जोगाउनु हो। चुम्बकले खोज्दा पनि भेटिएन, त्रिशुलीमा खसेको बस। पहिरोमा बेपत्ता भएका आफन्त खोज्न आएकालाई चितवनका होटलले निशुल्क खाना खुवाउने। भारतको केन्द्रीय सुरक्षा बलमा पूर्व अग्निवीरलाई 10% आरक्षण। इन्डोर T10 क्रिकेट च्याम्पियनसिप हुने। र जाँदा जाँदै अन्त्यमा प्रस्तुत गर्नेछौँ लोका खानुका फाइदा कस्ता छन् त। बिनिसरा मसरङ्गी गाडको भन्नमा 10 सिताजी हात खुट्टा चल्दैन थियो मेरो, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हात खुट्टा जम्मै बङ्गिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। श्री बाबा म बेसरी खुसी म त अहिले। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सुख आनन्द मार्ग चितवन, मोबाइल 98550954, कीर्तिपुर ट्याङ्ला चौक काठमाडौँ, मोबाइल 98512409। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको छ। प्रतिनिधि सभाले विश्वासको मत लिने प्रस्ताव बहुमतले अस्वीकृत गरेसँगै प्रधानमन्त्री प्रचण्ड पदमुक्त हुनुभएको हो। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 102 अनुसार विश्वासको मत माग्नुभएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, तर प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत मात्र पर्यो। उहाँको विपक्षमा 194 मत परेको छ र मत दिन्न भन्नेमा 1 मत परेको छ। आजको बैठकमा 258 सांसदको उपस्थिति थियो। 10 पुस 2079 प्रधानमन्त्री हुनुभएका प्रचण्डले पहिलोपटक 26 पुसमा विश्वासको मत लिँदा अभूतपूर्व समर्थन पाउनुभएको थियो। उहाँको पक्षमा 268 मत परेको थियो भने विपक्षमा 2 मत मात्र परेको थियो। दोस्रो पटक 6 चैत्र 2079 172 मत पाउनुभएको थियो। तेस्रो पटक 30 फागुन 2080 र चौथो पटक 7 जेठमा विश्वासको मत लिँदा समान 157 मत पाउनुभएको थियो। तर यो पटक काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउने सहमति गरेसँगै उहाँ अल्पमतमा पर्नुभयो। साना दलहरूले समेत साथ दिएनन्। उहाँलाई आफ्नै दल माओवादीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीले मात्र मत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काङ्ग्रेस एमाले बीच भएको सहमति संविधान जोगाउन नभएको बताउनु भएको छ। विश्वासको मतले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा गृहमन्त्री समेत रहनुभएका लामिछानेले राति भएको सहमति शङ्कास्पद भएको बताउनुभयो। जब अनुसन्धानको सुई कसैको ढोकामा ढकढक्याउन गयो तब काङ्ग्रेस र एमालेलाई संविधानको चिन्ता लागेको उहाँले बताउनुभयो। सार्वजनिक समेत नभएको त्यो सहमति संविधान जोगाउने नाममा कसैलाई जोगाउन खोजिएको हो। ठुला दरहरू मिल्दा लोकतन्त्रलाई असर गर्ने त होइन भन्ने चिन्ता समेत उहाँको रहेको छ। लामिछानेले काङ्ग्रेस र एमाले बीच 17 असारको मध्यराती भएको सहमति शङ्कास्पद रहेको टिप्पणी गर्नुभयो। मध्यरातमा व्यापारीको घरमा भएको सहमतिलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने कारण उहाँले खोज्नुभयो। बिना जानकारी यो सहमति न राष्ट्रलाई थाहा छ, न सहमति गर्ने राजनीतिक दलका सांसदलाई थाहा छ, न नेताहरूलाई थाहा छ। लामिछानेले भन्नुभयो मध्यरातमा व्यापारीको घरमा गर्नुपर्ने यो कस्तो सहमति हो। नारायणगढ मुगलिङ सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसाएको 2 बस अहिलेसम्म भेटिएका छैनन्। सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेनाको गोताखोर टोली र नेपाल प्रहरीले बस खसेको केही बेरमै खोजी सुरु गरे पनि बसको अवस्था पत्ता लाग्न सकेको छैन। त्रिशुली नदीमा बाढीको चाप बढ्दै गएको, पानी धमिलो भएको, बस खसेको ठाउँमा एकदमै अप्ठ्यारो भएकोले खोज्न समस्या भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालय कुनिनेटारबाट एसएसपी माधव पौडेलको कमान्डमा अहिले 70 टोली खोजी तथा उद्धारमा खटिएको छ, तर अहिलेसम्म कोही पनि फेला पार्न नसकेको उहाँले बताउनुभयो। बगाएर तल पुर्याएको हुन सक्ने आशंकामा देवघाटमा समेत टोली परिचालन गरेर खोजी गरिए पनि पत्ता नलागेको एसएसपी पौडेलले बताउनुभयो। सशस्त्र प्रहरी 3 बोट र नेपाली सेनाको 1 बोट मार्फत गोताखोरको टोली त्रिशुली नदीमा गएर खोजी कार्य गरिरहेको उहाँले बताउनुभयो। बस नदी किनारमा पहिरोमा पुरिएको हुन सक्ने अनि आशंका गरिएको एसएसपी पौडेलले बताउनुभयो, तर अहिले नै पहिरो पन्छाएर खोज्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। दुर्घटनास्थलबाट करिब 200 मिटर तलसम्म गएर गोताखोरको टोलीले खोजी
खोजी गरिरहेको छ। त्योभन्दा तल ठूलो भूमि रहेकोले खोजीमा थप समस्या देखिएको छ। रातिदेखि खोजी गर्दा पनि अहिलेसम्म कोही नभेटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। दुर्घटना भएदेखि नै खोजी कार्य जारी छ, तर अहिलेसम्म न बस भेटिएको छ न कुनै यात्रीको अवस्था पत्ता लगाउन सकेको छ, थापाले भन्नुभयो। पानीको चाप अत्याधिक र धमिलो पानीले नदीको गहिराईसम्म गोताखोर पुग्न सक्ने अवस्था छैन, त्यसकारणले चुम्बक फालेर बसको खोजी सुरु गरिएको सशस्त्र प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर दुई बससँगै बेपत्ता यात्रुहरूको खोजीका लागि आएका आफन्तलाई चितवनका होटलहरूले निशुल्क खाना खुवाउने भएका छन्। होटल व्यवसायी संघ चितवनले पहिरोमा परेर बससँगै बेपत्ता भएकाहरूको खोजीका लागि आएकाहरूलाई निशुल्क खाना खुवाउने विज्ञप्ति निकालेर जानकारी दिएको छ। पहिरोमा परेर बेपत्ता भएकाहरूको उद्धारमा सहयोग पुर्याउने उद्देश्यले उक्त निर्णय गरेको संघका अध्यक्ष लोकनाथ भट्ट कृष्णले जानकारी दिनुभयो। पहिरोमा परेर बेपत्ता भएका आफन्तको खोजी कार्यको लागि आउँदा खाना बस्न समस्या नहोस् भन्ने उद्देश्यले जिल्लाका विभिन्न होटलमा निशुल्क खाना बस्नको व्यवस्था गरिएको भट्टले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको गृह मन्त्रालयले पूर्व अग्निवीरहरूलाई केन्द्रीय सुरक्षा फोर्समा 10% आरक्षण दिने घोषणा गरेको छ। बिहिबार गरिएको निर्णय केन्द्रीय औद्योगिक सुरक्षा बल CISF, सीमा सुरक्षा बल BSF, रेलवे पुलिस बल RPF, सशस्त्र सीमा बल SSB र केन्द्रीय रिजर्भ पुलिस बल CRPFमा लागू हुने घोषणा गरिएको हो। यस अन्तर्गत अग्निवीर सेनाबाट अवकाश प्राप्त सैनिकहरूले उमेर हद र शारीरिक परीक्षणमा छुट पाउनेछन्। सरकारले सन् 2022 सेनाका 3 शाखा सैनिक, वायुसेना र नाविकको पदमा भर्नाका लागि अग्निवीर योजना ल्याएको थियो। अब खेल समाचार। भक्तवीर सिंह तुलाधर फाउन्डेसन खुला इन्डोर T20 क्रिकेट प्रतियोगिता हुने भएको छ। कटिया हाउस प्रालीको आयोजनामा हुने च्याम्पियनसिप आगामी साउन 22 26 गतिसम्म हुने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। 3 दिने प्रतियोगिता भेलो सिटी इन्डोर क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिताको विजेतालाई 180,000, उपविजेतालाई 80,000 रुपियाँसहित ट्रफी, प्रमाणपत्र, मेडल प्रदान गरिनेछ। सर्वोत्कृष्ट खेलाडीले 10,000, उत्कृष्ट ब्याटर र बलरले जनै 5,000 र प्लेयर अफ द म्याचले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल राष्ट्रिय टेलिभिजन लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिने आयोजकले जनाएको छ। अब जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ लौका खानुका फाइदा कस्ता छन् त। लौका तरकारी बनाउन प्रयोग गरिन्छ। विश्वका प्रायः सबै ठाउँमा लौकाको उत्पादन हुन्छ। लौका धेरै थरीका हुन्छन्। तरकारीका लागि मात्र नभई लौका औषधिका लागि पनि उपयोगी मानिन्छ। लौकामा पित्त कफनाशक जस्ता गुण पाइन्छन्। लौकाको जुस ज्वरो, खोकी, मुटुको विकार, गर्भाशय सम्बन्धी सबै रोगका लागि लाभदायक हुने बताइएको छ। प्रतिदिन ताजा महसुस गर्नको लागि मसला र नुन मिसाएर लौकाको जुस पिउन सकिन्छ। लौका शरीरको तौललाई छिटो कम गर्न सहयोगी हुन्छ। लौकाले पाचन सम्बन्धी समस्याको पनि समाधान गर्छ, साथै यो एसिडिटीमा पनि लाभदायक मानिन्छ। लौकालाई भोजनमा सामेल गर्नाले पाचन क्रिया राम्रो हुँदै जाने गर्दछ। लौकाको विभिन्न परिकार सजिलै बनाएर खान सकिन्छ। लौकाले रक्त विकार, दाँतको दुखाइ, मुटुको रोग, फिलो, मूत्र नलीको जलन, अनिद्रा, रक्तस्राव, ज्वरो, पित्त र वात जस्ता रोगहरूलाई पनि निको बनाउँछ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनुहोला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।